छ त्रिपन्न बयालिस नम्बरको बोलेरो गाडी, यो गाडी पेप्सी चोकबाट जडीबुटी जाने, यसमा अब पाँचजना विद्युतको सामान बोक्नुको गाडी, विद्युतमा काम गर्ने गाडी रहेछ, विद्युतको काम गर्ने प्राधिकरण, प्राधिकरण प्राधिकरण भाडामा लिएको, भाडामा लिएको विद्युत काम गर्ने गाडी, त्यो चाहिँ नि पेप्सी चोकबाट जडीबुटी जाने चालक सामान्य घाइते हातमा चोट कि मदर लाइन हस्पिटल जानुभएको छ उहाँ सबै ल अब अर्को कुरो गाडी नम्बर 23